भनेपछि किज लाग्दैछ हैन लागिरहेछ तपाईहरुलाई हल्का हल्का हेर्छ हैन हे हे भयो मेरो नकाली भन्ने आँखामारी भए फेललाई हाय भन्ने चुरा पोते रातो सारीमा किरिम बडाले लिपस्टिक लाएर राम्री बन्छु म संसारभरिमा राम्री बन्छु म संसारभरिमा हामीलाई चाहिँ गर्व हुने त्यति बेला चाहिँ अब चाहिँ मन कलाकारको क्या ठुलै ए खडेरीमा पानी जस्तै शीतल छाउनु भयो यो मगरको बस्तीतिर के कामले आउनु भयो यो हाम्रो बस्ती झ्यापै आँखा नलाउने म कस्ती राम्रो देखेको छु काँकरी छालमा फल्दैन लौका लाइहाल्यो आँखा पाइहाल्यो मौका हे छके रेल गुड्यो छके मेरै माया छके आफू त एक्लै न केटी साथी न केटा बोयफ्रेन्ड झक्का छ जिन्दगीको छौ ह्यान्डसम आवाजै भेट गर घर परिवारको सपोर्ट चाहिँ एकदम मलाई चाहिँ धेरै छ घर परिवारकै सपोर्टले गर्दा आज यहाँसम्म आएको हो नि र माया ख्याल होइन साँचो सालै जो यो छाती चर्किने अन्तै जोवान छैन कोही साथीको मायालुले नभागे घाटेको राम्रो गीत सङ्गीतलाई माया गरिदिनुहोस् है अब छाडापङ्गे गीतहरूले चाहिँ हामी सकेसम्म हेर्दैन यस्ता गीतहरूलाई चाहिँ हामी बहिष्कार गरौँ नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू तपाईँकै हर पल हर सेवा समयका दुःख अनि सुखको सहयात्री म प्रकाश थापा फुलाइ महलको तर्फबाट कहाँ हुनुहुन्छ कस्तो अवस्था हुनुहुन्छ के गर्दै हुनुहुन्छ हाँसिरहनुहोस् खुसी रहनुहोस् स्वस्थ रहनुहोस् यो कामना गर्न चाहे र कार्यक्रम सँगसँगै सहयात्रा गर्दैछौँ फेरि पनि आज नयाँ श्रृङ्खलाको साथमा सबै जान्ने सबै हुँदैनन् केही नजान्ने कोही हुँदैनन् कसैलाई कला दिन्छ कसैलाई गला दिन्छ अनि कसैलाई प्रतिभा दिन्छन् यस्तै कला प्रतिभा भएर पनि धेरै सट्टा र सर्जकहरू पछाडि परिरहेका हुन्छन् तर पनि आज एकजना लोकप्रिय लोक तथा दोहोरी गायिका मेरो साथमा हुनुहुन्छ भुमसरी पुन हुन त उहाँको गीत सङ्गीत उहाँको सृजनालाई तपाईँले धेरै अगाडि नजिकबाट न्याउनु भएको छ कस्तो लाग्यो मित्र राम्रो लागेको छ सबै साथीहरूलाई भनिदिनुहोस् राम्रो लागेन भुमसरी पुन मगरजीलाई अथवा आजका पाहुनालाई तपाईँले सल्लाह सुझाव प्रतिक्रिया दिनु होला र यतिखेर भुमसरी पुन मगरजी तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहे नमस्कार सबैलाई साङ्गीतिक नमस्कार जतिले कार्यक्रमहरू हेर्नुहुन्छ सबैलाई केमा व्यस्त हुनुहुन्छ भुमसरी पुन यतिखेर आजभोलि खासै त्यस्तो चाहिँ छैन के अरे कोरोनाले गर्दा पनि बसाबसी छ कसैलेहरू आयो त्यसपछि चाहिँ अहिले चाहिँ यस्तै छ भनेपछि किज लाग्दैछ हैन लागिरहेछ तपाईहरुलाई हल्का हल्का हेर्छ हैन धेरै साथीले सोधिरहनु भयो होला भुमसरी पुनको घर अथवा आफ्नो जन्मस्थल कहाँ हो भनेर सोचिरहनु भयो होला मेरो घर चाहिँ पश्चिम रोल्पाको टिकाडी गाउँपालिका चाहिँ काठमाडौँ कहिलेदेखि सङ्गीत यात्रामा आबद्ध हुनु यहाँ अब साङ्गीतिक यात्रामा आउनु भन्दा पनि अब हुन त पहिलेदेखि नै बच्चा गाउने बच्चादेखि नै हो तर एक्ज्याक्टली अब सङ्गीत यात्रा नै भनेर लागेको चाहिँ 71 साल पहिलोचोटि गीत रेकर्ड गराउनु 71 साल है कस्तो अनुभूति भयो यहाँलाई पहिलोचोटि गीत रेकर्ड गरिरहँदाखेरि पहिलो गीत चाहिँ म काठमाडौँ आउँदै गरेको अब पहिलो एल्बम निकालेर त ओहो मन कलाकार बन्यो भए मलाई पनि चिन्यो भए दर्शक श्रोताले चिन्यो भए हामीलाई चाहिँ गर्व हुने त्यति बेला चाहिँ अब चाहिँ मन कलाकारको क्या ठुलै भुमसरी पुन मगरजीले पहिलोचोटि गीत गाउनुभन्दा अगाडि कसको गीत बढी सुन्नुहुन्थ्यो र गायिका बन्ने इच्छा जाग्नु तपाईँले चाहिँ म चाहिँ त्यति बेला खासै यो नै भनेर चाहिँ यो गाउँमा त्यस्तो मानेको थिएँ रेडियो तर एक्ज्याक्टली यो गायिका नै मलाई मन परेको भन्नुपर्ने छ र गीतहरू राम्रो हुन्छ सबै सुन्नुहुन्छ है पहिलोचोटि कुन गीत गाउनुभयो एकचोटि गाइदिनुहुन्छ दर्शकहरूको लागि
सुरुको मेरो चाहिँ 30 गीत हो एक वर्षमा निकालेको। हे भयो मेरो नकाली भन्ने आँखामारी भए फेललाई हाई भन्ने चुरा पोस्थे रातो सारीमा क्रिम पाउडर लिपस्टिक लाएर राम्री बन्छु म संसारभरिमा आफ्नै वास्तविक जीवनसँग मेल खान्छ गीत भयो अब एल्बम हो होइन कुनै शब्दहरू म्याच खान सक्छ। गायिका बनिसकेपछि घुमसरी पुन मगर र गायिका बन्नुभन्दा अगाडिको घुमसरी पुन मगरमा के भिन्नता पाउनुभयो यहाँले? अब पहिला चाहिँ अब यही नै हो पहिला अब घुमसरी भनेर थोरैले चिन्नुहुन्थ्यो भने चाहिँ अलिकति केहीले चिन्नुहुन्छ। अब पहिला अब गाउँकै साधारण अब गाउँघरकै चेली थियो अलिकति भए पनि गायिका फिल हुन्छ भनिन्छ नि कहिलेकाहीँ आफ्नो बाबुआमाले आफ्नो घर परिवारले सहायता गर्न लागि छोरी मान्छेलाई एकदमै गाह्रो छ भन्छन् कलाकारी क्षेत्रमा यो पेसामा तपाईँलाई कतिको सहज थियो आफ्नो घर परिवारको साथ सहयोग कतिको थियो? मलाई चाहिँ एकदम म चाहिँ भाग्यमानी हो जस्तो लाग्छ। मेरो घरबाट एकदम धेरै सपोर्ट गर्नुहुन्छ। मेरो साङ्गीतिक यात्रामा अहिले यहाँसम्म जति पनि आए विशेष त हुन्छ दर्शक श्रोताहरू माया नगरेको छ आउने होइन त्यो अब आफ्नो ठाउँमा छ तर घर परिवारको सपोर्ट चाहिँ एकदम मलाई चाहिँ धेरै नै छ। घर परिवारकै सपोर्टले गर्दा आज यहाँसम्म आएको छ। आफ्नो परिवार पनि साङ्गीतिक यात्रामा यात्रा गर्दै हुनुहुन्छ हो? होइन मेरो परिवार चाहिँ सबै अरू पेसा नै गर्नुहुन्छ होइन तर मेरो विशेष गरी अब घर परिवार मध्येमा पनि भाउजू हुनुहुन्छ माइली भाउजू हुन्छ उहाँ चाहिँ पहिले आफूले गाउनुहुन्थ्यो होइन प्रोग्राममा जानुहुन्थ्यो तर बिचमा बिहा भइसकेपछि छोड्नु भएको त्यही भएर पनि आफ्नो इच्छा चाहिँ नन्दलाई चाहिँ पुरा गर्न चाहनुहुन्छ। त्यही भएर पनि सपोर्ट चाहिँ घर परिवार प्लस सबभन्दा धेरै चाहिँ मेरो भाउजू गीत सङ्गीतमा लाग्नु भएर घुमसरी पुन मगरजीले के पाउनुभयो के गुमाउनु भयो सुन्नुहुन्छ? अब गीत सङ्गीतमा लागेपछि चाहिँ मैले त्यही हो दर्शक श्रोताको माया पाएको छु होइन। अब सबैले अब घुमसरी भनेर एउटा चिन्नुहुन्छ मर्दाबाट पनि मलानी चाहिँ पार्टी परे भएको लाग्छ होइन। अब गुमाउने चाहिँ त्यही हो अब घर परिवार टाढा छु घर परिवार अब माया कम गरेको पाएको छैन टाढा छु। अब त्यसपछि अब अरू चाहिँ के भन्नु हुनु त धेरै कुराहरू नपाके होला होइन भने जस्तो अब इच्छाहरू पुरा नभएको हालसम्म कतिवटा गीतमा चाहिँ आवाज दिनुभएको छ यहाँले? मेरो चाहिँ 2 दर्जनभन्दा धेरै नै छ। सबैभन्दा अगाडि घुमसरी पुनलाई गायिका बनाउने गीत चाहिँ चिन्ने तपाईँलाई चिन्ने अथवा तपाईँलाई मनपर्ने हुन त सबै आफ्नो सन्तानहरू मनपर्छ सबैलाई माया लाग्छ तर घुमसरी पुन चाहिँ लोक गायिका है लोककथा दोहोरी गायिका है भनेर चिनाउने एउटा गीत अब मैले अगाडि भनिसकेँ सुरुको त त्यसले पनि अब मेरो भेटमा चाहिँ अब घुमसरीले पनि निकाल्यो रेडियोहरूमा बस्ने बेला चाहिँ खुसी लाग्यो। अब त्यति बेला कोहीले चिन्नुभयो र पछि चाहिँ अब त्यो पछि चाहिँ मगरको बस्ती विशेष गरी एकदम मन पराइदिनु भयो मगरको बस्ती गीत र त्योभन्दा पछि पनि अब फेमस भएको गीत चाहिँ अब विशेष गरी सुनेट गर्नु त्यसपछि पनि अरू लोकगीतहरू धेरै नै छ। विशेष गरी चाहिँ अब गीतपछि प्लस पॉइन्ट गरेको चाहिँ अब मगरको बस्ती गीत एकचोटि गाइदिनुहोस् न उहाँहरूको लागि। ए खडेरीमा पानी जस्तै शीतल छाउनु भयो यो मगरको बस्तीतिर के कामले आउनु भयो यो हाम्रो बस्ती झ्यापै आँखा लगाउने मकस्ती आउनु भयो यो हाम्रो बस्ती झ्यापै आँखा लगाउने मकस्ती आउनु भयो यो हाम्रो बस्ती झ्यापै आँखा लगाउने मकस्ती झ्यापै आँखा लगाउने मकस्ती कतै कतै त्यस्तै होला है हुन सक्छ राम्रो देखेपछि गीत सङ्गीत भन्छ नि आफै सूचना आफैमा सन्देश आफैमा जानकारी हो भन्छन् नि तपाईँको गीत सङ्गीत सूचना जानकारी के दिन्छन् तमाम दर्शक श्रोताहरूलाई? मेरो गीतले चाहिँ त्यस्तो सूचना भन्दा पनि विशेष त परम्परा हाम्रो संस्कार संस्कृति नेपालीपनहरू झल्किने छ हुन त कुनै कुनै गीतहरू अब
अलिकति नराम्रो पनि होला अहँ। पहिलेदेखि नै धेरै इन्टरभ्यू पनि मानिसकेको छु तर विशेष गरी चाहिँ नेपाली पढहरू झर्किने खालको र अब नेपाली पढहरू जोगाइराख्नु भनेको समस्या छ जस्तो मगरको बस्ती कुवाको पानी त्यसपछि अरू विशेष गरी गीत सङ्गीतमा लाग्नु भएर कहिले रहनु भएको छ जिन्दगीमा अरूको चाहिँ छैन होला जस्तो है रुनु भएको अरू कुराले चाहिँ कसैले सक्छ होइन त्यो मान्छेको जिन्दगीमा अब लगाउने भन्ने कुरा हुँदैन होइन रुनु र हाँस्नु भन्ने त्यस्तो हो तर गीत सङ्गीतमै लागेर गएको छैन कहिलेकाहीँ गीत सङ्गीतले कसैको जिन्दगीसँग मेल खाएपछि आँसु झार्छ भन्छन् नि तपाईँको गीत सङ्गीत मेरो गीत सङ्गीत छैन सबै रोमान्टिक गीतहरू मात्रै छ त्यही भएर पनि होला नचाहिने खालको मात्रै छ अब हुन त दुई चारवटा चाहिँ स्टेज खालको गीत छ होइन तर अरू त्यही भएर पनि मैले पढाएको छ आफ्नै गीतहरू भनेको रोमान्टिक खालको म चाहन्छु गीतहरू गीतको जिन्दगी हो मरेर लानु के पर्छ इन्जोय गरेर रमाइलो गरेर बाँच्नुपर्छ त्यही भएर सबै रोमान्टिक नाम दाम र इनाम छान्नु परेको भने गीत सङ्गीतमा लाग्नु भयो के छान्नुहुन्छ तपाईँ नाम छान्नुहुन्छ नामकै लागि आज यहाँ होइन अब दामकै लागि भएको भए जस्तै आज नामकै लागि अब एकजनालाई चिन्ने ठाउँमा दुईजनालाई अब 100जना चिन्ने ठाउँमा 1000जना चिन्ने जस्तो लाग्छ त्यही भएर भनिन्छ नि धेरै कलाकारहरू बाँच्नको लागि अहिले पछिल्लो समयमा गाह्रो छ भन्छन् नि लकडाउनको प्रभावले तपाईँलाई अथवा यो कोरोना महामारी कारणले गर्दा धेरै समस्या परिरहेको छ यो कुरालाई यहाँले कसरी बुझ्नु भएको छ कसरी बुझाउन चाहनुहुन्छ अब त्यो त हामी भन्नै नपर्ला त्यो त आफैले देखेको कुरा हो होइन अब कलाकारको जिन्दगी अरू बेला त कति कष्ट गर्छ नेपाली कलाकार भनेपछि यो बेला चाहिँ अब कोरोनाको बेलामा सबभन्दा गरिब भनेको कलाकार चाहिँ आफूलाई त्यस्तै भइरहेको अब केही छैन अब जागिसक्यो त्यो अब रोदी घरमा हो होइन आजकालसम्म पुगिसकेको छ अब हामीले बसेर खाना 5 महिना भइसक्यो एक दिन हामी नजाँदा त कति दुःख हुन्थ्यो होइन भनेपछि अब 5 महिनासम्म त के गरेर बसेको होला भन्ने अब हामी सबैलाई भोग्ने कुरा हो र सबैले देख्ने कुरा पनि हो हुन त सबैलाई नै समस्या छ कोरोनाले संसारलाई नै प्रभाव छ तर विशेष गरी नेपालीहरूमा विशेष गरी अब हुन त सबैको दुःख छ विशेष गरी त्यो दोहोरी सान क्षेत्रमा काम गर्ने कलाकार नभएर अरू हरेक मान्छेलाई समस्या छ गाह्रो छ तर विशेष गरी कलाकारलाई एकदम गाह्रो छ किनकि पहिला हामी अरू जब गरेन दोहोरी साथमा जब थियो त्यसको प्रोग्रामहरू भयो त्यति जाने हुन्थ्यो पैसा पनि जम्मा हुन्थ्यो त्यति बाँच्ने आधार बन्थ्यो एकदम गाह्रो छ प्रोग्राम पनि छैन अब दोहोरी साथमा जब पनि छैन कतै तपाईँले यो समस्याको कारणले गर्दाखेरि पेसा त फेर्नुहुन्न नि त्यो छोड्ने कुरा हुँदैन नानीहरू चाँडो कुरा हो अहिले चाहिँ बुझ्नुपर्छ हामी पनि बुझ्नुपर्छ जसरी कसरी बाँध्दैखेरि लाग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ छोड्नुपर्छ गीत सङ्गीत त चल्दैन र चलाउनु पर्छ रे सुन्दैन र सुनाउनु पर्छ भन्छन् नि हेर्दैन र देखाउनु पर्छ भन्छन् नि के लाग्छ यहाँको गीतहरूले धेरै दर्शकको श्रोताहरूको मन जित्नको लागि त्यस्तै कामहरू गर्नुभयो मैले त्यस्तो गरेन त राम्रो गीत भयो भने आफू पनि सक्छु होइन त्यो भन्नु पर्दैन श्रोता आफै माया गर्नुहुन्छ तर अहिलेको परिस्थिति अहिलेको समय अनुसार त पैसाले त्यही भएर एकदम जस्तै हामी जस्तो म जस्तो साधारण कलाकारलाई चाहिँ एकदम गाह्रो भएको छ अब एउटा गीत गर्नको लागि लगानी गरिसकेपछि आउने कोही भएको छैन एक जाने मात्र हो त्यही भएर धेरै त पैसाले पनि चलेको भनेपछि गीत सङ्गीतमा लागेर चाहिँ बाँच्न गाह्रो छ गाह्रो छ अबको दिनहरूमा यहाँको सिजनहरू अहिले पछिल्लो समयमा के आउँदैछ कोसिलीहरू चाहिँ भर्खरै चाहिँ हामी संयुक्त कोसिली थियो बैमानी त्यसरी सक्छकी त्यसको भिडियोहरू कोसिली अब चाहिँ 30 लगभग चाहिँ हामी रोइला गीत रेकर्ड भइसकेको छ अब 2-4 दिनपछि भिडियो हुँदैछ त्यसपछि 30 वर्ष लगभग चाहिँ हामी रोइला धेरै दर्शकहरूले यसरी हेर्दै हुनुहुन्छ एउटा गीत गाइदिनुहोस् न तपाईँको 30 मा भर्खर आएको नयाँ गीत त्यो गीत चाहिँ कसको शब्द कसको सङ्गीत त्यो पनि भनिदिनु होला र युट्युब च्यानलमा तपाईँले दर्शकहरूले खोजेर हेर्ने मन लाग्नु होला होइन के भन्दाखेरि त्यो गीत भेटाउन सकिन्छ हेर्न सकिन्छ सुन्न सकिन्छ गीतको बोल चाहिँ चकचकी हो त्यसमा चाहिँ आदरणीय दाई राजु सोनाम दाईको लय शब्द गीत हो त्यसै गरी राजु सोनाम 4 जनाले गाएको गीत राजु सोनम गोविन्द पराजुली त्यसै गरी सम्झना फुलमगर मैले त्यसै गरी मेरो आवाजमा गएको गीत हो एकदम गीत चाहिँ राम्रो छ एकजना एकदम मन पराइदिनु भएको छ थोरै गाइदिनुहोस् न उहाँहरूको लागि
काँकरी छालमा फल्दैन लौका लगाइहाल्यो आँखा पाइहाल्यो मौका हे छक छके रेल गुड्यो छक छके मेरै माया छक छके रेल गुड्यो छक छके मेरै माया छक छके मेरै माया छक छके। अहिले पछिल्लो समयमा भुन्सरीजी धेरै स्रष्टा र सर्जकहरू आफै गीत लेख्ने आफै गाउने र मोडल पनि आफै बन्ने एउटा सिजनै चलिरहेको छ। तपाईँ यति राम्रै हुनुहुन्छ मोडलमा चाहिँ खेल्नु भएको छ? म चाहिँ अब अस्ति वैमानिक गीतमा चाहिँ त्यो पनि एकजना दाइ हुनुहुन्छ हरेक किसिमको क्षेत्रमा चाहिँ दाइ हुनुहुन्छ साहित्यले चाहिँ तिमी खेल्नुपर्छ खेल्नुपर्छ भन्नुभयो। अनि त्यसो वैमानिक गीतमा चाहिँ हल्का थोरै मात्रै खेलेकी छु, नत्र म चाहिँ भिडियोमा चाहिँ खेल्नुमा चाहिँ किनकि मेरो मनदेखि नै म त्यो के भन्छ मनदेखि नै चाहना छ भिडियो खेल्नेमा चाहिँ अब गाउने मात्रै मैले मात्रै एउटा कुरा चाहिँ अब आफूले मात्रै चाहेको पनि भएन होइन, दर्शक श्रोताले मन पराइदिनु पऱ्यो अनि त्यसमा एक पनि छैन भने त्यो कसरी लाग्ने त्यो चाहिँ अहिले यहाँले शब्द सिर्जना गर्नु भएको छैन? त्यो पनि गरिरहेको छैन, लय पनि सिर्जना गर्नु भएको एकदम एकदम। धेरै स्रष्टा र सर्जकहरू गीत सङ्गीत लागेपछि धेरैसँग नजिक हुन्छ भन्छन्। तपाईँ चाहिँ गीत सङ्गीतमा लाग्नु भयो कसैले माया गर्नु भएको थियो? माया गरेको छु दर्शक श्रोताहरू, मेरो गीत सङ्गीतमा जति माया गर्नुहुन्छ मैले अझ धेरै माया गर्छु। माया गर्दा रिसाउने कोही हुन्थ्यो हुनुहुन्न? माया छैन कतै कतै त्यो माया गर्दा रिसाउने भयो भने गाह्रो हुन्छ नि सयात्रा गरेर छैन, कोही पनि छैन है। भनेपछि धेरै दर्शकहरू धेरै श्रोताहरूलाई माया गरिरहँदाखेरि अगाडि बढिरहँदाखेरि अबको अर्को गीत कुन गाउन चाहनुहुन्छ उहाँहरूको लागि? अबको गीत चाहिँ म फेसबुकमा एडिट गर्ने गर्छु, धेरै मन परेको चाहिँ तर यसको भिडियो चाहिँ अलिकति भन्ने थियो तर पनि गाली उहाँहरूको गाली मेरो ताडको रूपमा लिएको त्यसपछि चाहिँ अब त्यस्तो आउँदैछ गरेको छु। भनेपछि यो गीत अलिकति फरक खालको छ हो? योभन्दा अगाडिको चाहिँ तातो लागेर भन्ने धेरै गाली खाएको तर पछिको गीत चाहिँ अब राम्रै हो, भिडियोमा अलिकति अब त्यो चाहिँ मैले भन्दैछु र धेरै मन पराइदिनु भएको गीत चाहिँ 24 लाग्दै हाय यो ठिटी नजिकै भन्नेले मलाई गर्लफ्रेन्ड बनाउँछु भन्नेले फेसबुकमा एड गर आफू त एक्लै न केटी साथी न केटा बोयफ्रेन्ड झक्का झक्का छ जिन्दगीको छौ ह्यान्डसम आवाजै भेट गर आफू त एक्लै न केटी साथी न केटा बोयफ्रेन्ड झक्का झक्का छ जिन्दगीको छौ ह्यान्डसम आवाजै भेट गर। कसलाई भन्नुभयो? यो चाहिँ समय कहिलेकाहीँ नेपाली लोक तथा दोहोरी गीतहरूमा अङ्ग्रेजी शब्द अथवा अन्य बाहिर देशको शब्दहरू हाल्दाखेरि अलिकति अप्ठ्यारो लाग्छ होला नि होइन? यस्तो गीत त गाउनु भएको त धेरै दर्शकहरूको प्रतिक्रिया के आयो यहाँलाई? अब फेसबुकले चाहिँ अब नेपाली शब्द सामाजिक सञ्जाल भनेर गीत गाउनु अलिक गाह्रो हामी जस्तै नेपालीहरूले अब प्रायः सबै फेसबुकै भन्ने चिन्छ नि त, हामीले अब के छ त्यो फेसबुक छ कि के सामाजिक सञ्जाल छ कि छैन त भन्छ, सामाजिक सञ्जाल भन्छ धेरैले त्यही भएर अब सर्टकटमा हामी सबैले युज गर्ने फेसबुक नै हो, त्यही भएर अब फेसबुक त जमाना भएर फेसबुकै युज गरेको त्यसमा आफूले चाहिँ नल्याइदिनु होला। अब सबै नेपाली पढ्नै हुन्छ भन्ने छैन भने पनि अब त्यहाँ अप्रेसर मिलाउने बेला बाध्यता भएर पनि अब कति बेला छोराहरू हुनसक्छ जस्तै कतिले चाहिँ अब हिन्दी पढेको हुन्छ नि त प्यार भन्ने त्यो त अब नेपाली होइन नि त प्यारमा अब नेपालीमा माया हुन्छ होइन कति बेला चाहिँ त्यस्तो पुग्न जान्छ त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। भुन्सरीजी धेरै कलाकारहरू स्रष्टाहरू दर्शकहरूसँग श्रोताहरूसँग नजिक भइरहँदाखेरि अथवा लोक पारकी मनहरूसँग नजिक भइरहँदाखेरि तपाईँले धेरै लोकगीतहरू गाउनुभयो लोक तथा दोहोरी गीतहरू गाउनुभयो। अबको दिनहरूमा लोकगीतभन्दा फरक खालको जुन पप गीत भनिन्छन् आधुनिक गीत भनिन्छन् चलचित्र गीत भनिन्छन् यस्ता गीतहरू गाउनु चाहिँ तपाईँलाई रहर लागेन? लागेन मलाई चाहिँ
किनकि अब म एउटा गाउँघरमा हुर्केको मान्छे है रोल्पामा हुर्केको मान्छे मेरो ठाउँ भनेको लोकगीतहरू गाउने ठाउँ अहिले पछि अब अहिले म जमाने र पहिला चाहिँ लोकगीतहरू गाउँदै थियो अनि त्यही भएर पनि मलाई चाहिँ अरूमा त्यस्तो चासो नै गएर मेरो भोइसले पनि म्याच खाँदैन कि अब आधुनिक गीतहरू मैले गाउँछु भने अब जति गए पनि धेरै दर्शक र श्रोताले बुझ्नुभएको लोकगीत फरक होला सञ्चार क्षेत्रमा काम गर्ने सञ्चारकर्मीले बुझेको लोकगीत सङ्गीत फरक होला तर लोकप्रिय लोककथा दोहोरी गायिका हुमसरी पुनजीले बुझ्नुभएको लोक तथा दोहोरी गीतहरू लोकसङ्गीत के रहेछ अब लोकसङ्गीत भनेपछि लोक भनेपछि अब हाम्रो पुरानो नेपाली पनहरू नेपाली पनहरू चर्किनु त्यो नै हो चाहिँ हाम्रो नेपाली पनहरू चाहिँ कसरी बचाउने हामीले मुख्य मात्र भन्नु एउटा लोकसङ्गीत गीत सङ्गीतबाट चाहिँ यस्तो चिजहरूलाई राम्रो चिजहरू हामी अगाडि ल्याउनको लागि हरेक कुरामा पनि अब गीत सङ्गीत चाहिन्छ अब जनताले जस्तै एउटा नेताले चाहिँ जनताले भन्नु आफूले भन्नु गीत सङ्गीतहरू भन्नु प्रभाव पर्छ नि त्यही भएर चाहिँ म चाहिँ अब लोकसङ्गीत भनेको हाम्रो पुरानो अब लोकगीतहरूलाई बचाएर राख्नु नेपाली पन त्यसले बचाएर राख्नु एक्चुअली तमाम दर्शकहरूको लागि एउटा गीत जान्छ न तपाईँको म चाहिँ सालेजो गाउँछु एकदमै 2 वर्ष हुँदैछ मेरो आवाजमा अलि लामो छ केटाले पनि गाउने गीत हो तर बिचमा अलि स्वर घोराइको मिनी बास हेरी आयो सालैजो साँझमा फर्किने साँझमा फर्किने सोचे झै भेट नहुँदा हाम्रो सालैजो यो छाती छर्किने यो छाती छर्किने हो नि र माया ख्याल होइन साँचो सालैजो यो छाती छर्किने अन्तै जोवान छैन कही साटेको मायालुले नभने ढाँटेको अन्तै जोवान छैन कही साटेको मायालुले नभने ढाँटेको अन्तै जोवान छैन साटेको मायालुले नभने ढाँटेको मायालुले नभने ढाँटेको अबका दिनहरूमा धेरै संस्था र सर्जकहरू गीत सङ्गीतमा लागेर बाँच्नु धेरै गाह्रो छ भन्नुहुन्छ एकातिर तपाईँले अघि नै भन्नुभएको छ होइन र अझै पनि अर्को नयाँ गीत ल्याउँदै हुनुहुन्छ भनेर पनि भन्नुभएको छ अब पछि चाहिँ के ल्याउँदै हुनुहुन्छ अबको चाहिँ मैले अगाडि पनि भनिसकेँ कोइला गीत शब्दलाई त्यसै गरी आवाजमा पनि छ त्यसै गरी सम्झना पनि आवाज बहिनी त्यसै गरी मेरो आवाजमा रिने चाहिँ शब्द शब्द भएर अनि त्यसपछि हुमसरजी हामीसँग समय एकदमै थोरै छ र तपाईँको साङ्गीतिक यात्रा सफल होस् मैले भन्न बिर्सेका तपाईँले भन्न पर्न लागेको कुराहरू केही छन् अबको दिनहरूमा अबको समयमा धेरै जस्तो सोधिसक्नु भएको छ बाँकी होला तर पछि नभएर होला विशेष गरी म यति बेला के भन्न चाहन्छु भने हाम्रो दर्शक श्रोताले जुन यति बेला कार्यक्रममा साथ दिनुपर्छ विशेष गरी दिन चाहन्छु र गीत सङ्गीतलाई राम्रो गीत सङ्गीतलाई माया गरिदिनुहोस् है अब छाडापङ्गे गीतहरूलाई चाहिँ हामी सबै समय हेर्दै नै यस्ता गीतहरूलाई चाहिँ हामी बहिष्कार गरौँ र नेपाली पन खालका गीतहरूलाई चाहिँ एकदम माया गरिदिनुहोस् भन्दै मलाई विशेष गरी यहाँसम्म बोलाएर विचार शब्दहरू राख्ने मौका दिनुभयो त्यसको लागि चाहन्छु र मलाई जति पनि माया गर्नुहुन्छ दर्शक श्रोताले सदाबार तपाईँहरूको माया र साथमा सदाबार यसै गरी पाइरहन्छु
सकारबार गरिरहनु हुनेछ भन्ने मन पनि आशा राख्छु। उहाँ हुनुहुन्थ्यो लोकप्रिय लोकथा दोहोरी गायिका भुन्सरी पूर्ण मगर र उहाँसँग गरेका यो सहयात्रा र भलाखुसरी तपाईँलाई कस्तो लाग्यो मित्र? राम्रो लाग्यो सबै साथीहरूलाई भनिदिनु होला, राम्रो लागेन हामीलाई जानकारी गराउनु होला। तपाईँले त्यो भिडियोको तल सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हामी अर्को वर्षमा फेरि पनि भेट्नेछौँ। तपाईँकै हरपल हर समयका दुःख अनि सुखको सहयात्री प्रकाश थापा पुलाइ मलाई बिदा दिनुहोस्। हस्त नमस्कार।